म यति बेला नेपाल र चीनको सिमाना कोरोला नाकामा छु, जुन मुस्ताङ जिल्लामा पर्छ। मेरो पछाडिपट्टि चीनको भवन छ, नेपालपट्टि भने टेन्ट हालेर बसेका व्यापारी छन्। अब यो टेन्टभित्र जाउँ है त, के रहेछ टेन्टभित्र। बाहिर एकदमै चिसो हुने र पर्यटन लक्षितको लागि यो टेन्टहरू बनाएको रहेछ। यहाँ आउने पर्यटकहरू यो टेन्टभित्र बसेर आराम गर्छन्। बाहिर एकदमै चिसो हावा चल्छ। यहाँभित्र न्यानो छ, हिटर बालिएको छ भित्र। अनि त्यसपछि यहाँ चिया, कफी, नुडल्सहरू पाइन्छ। यति बेला बाहिरको तापक्रम -4 डिग्री सेल्सियस देखाइरहेको छ भने यहाँ भित्र चाहिँ एकदमै न्यानो छ।